सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रिस्टद्वारा अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र यस बिथिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन साबत स्कुल कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशीषहरू प्राप्त गर्दै हुनुहुन्छ। हाम्रो जीवित वचन साबत स्कुल कार्यक्रममा म तपाईहरु सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दछु। साथै मित्रहरू, तपाईहरुको माझमा साबत स्कुलको प्रस्तुतिहरू लिएर नियमित रूपमा उपस्थित हुन सकेनौं, त्यसको निम्ति हामी क्षमा प्रार्थी छौं। किनभने कोरोना भाइरसको महामारीमा नेपालमा भएको यो बन्दाबन्दीले गर्दा हामीले नियमित रूपमा तपाईहरुको माझमा साबत स्कुलको पुस्तकबाट भिडियोहरू प्रस्तुतिहरू तपाईहरुको माझमा ल्याउन सकेनौं। आज मैले तपाईहरुको माझमा नयाँ साबत स्कुलको पुस्तक जुन चाहिँ 2020 को चौथो क्वार्टर शिक्षा भन्ने साबत स्कुलको पुस्तकबाट आज प्रस्तुति लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। हामीले यसलाई करिब 3 महिनासम्म निरन्तर रूपमा अध्ययन गर्नेछौं। कोरोना भाइरसको महामारीको र बन्दाबन्दी समयमा पनि यसलाई नेपालीमा अनुवाद गरेर हामी विश्वासीहरूको माझमा ल्याउनु हुने आदरणीय अङ्कल बाजुराम श्रेष्ठज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सेभेन्थ डे एडभेन्टिस्ट मण्डली नेपाल हिमालयन सेक्सनलाई र उहाँको यसलाई अनुवाद गर्नुहुने सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आउनुहोस् अब आजको हाम्रो प्रस्तुतिलाई सुरु गरौँ। आजको प्रस्तुतिलाई सुरु गर्नुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने पवित्र परमेश्वर बुवा, म तपाईँ परमेश्वरलाई मेरो हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। तपाईले दिनुभएको यो समय र मौकाको निम्ति र येशू प्रभुको बलिदानको निम्ति म तपाईलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई म तपाईको हातमा राख्दछु परमेश्वर बुवा। यसलाई तपाईले यो देश र सारा संसारमा पुर्याउनुहोस् ताकि तपाईको छोराछोरीहरूले तपाईको जीवित वचनलाई सुन्ने अवसर पाउन् र तपाईको आशीष प्राप्त गर्न सकेको होस्, जसले गर्दा तपाईको महिमा हुन सकेको होस्। परमेश्वर बुवा, यो समय म येशू प्रभुको नाममा तपाईको पवित्र आत्मा माग्दछु। पवित्र आत्माले मलाई अगुवाई गर्नुहोस्। आज हामीले सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा तपाईँ परमेश्वरले हामीलाई सिकाउनुहोस्। तपाईँ परमेश्वर मद्वारा बोल्नुहोस् र हामी सम्पूर्णलाई तपाईले आशीष दिनुहोस्। यही मेरो प्रार्थना छ येशू प्रभुको नाममा, आमेन। 2020 को अन्तिम क्वार्टर, चौथो क्वार्टर शिक्षा नाम गरेको यो साबत स्कुलको पुस्तकबाट आज मैले पहिलो प्रस्तुति अध्याय 1 लाई लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। यो शिक्षा नाम गरेको यो साबत स्कुलको पुस्तकको पहिलो पाठ अदनको बगैँचामा शिक्षा दीक्षा भन्ने यो पाठबाट आज हामीले अध्ययन गर्नेछौँ। आजको पाठको मुख्य पद रहेको छ अय्युब पुस्तकको 36 अध्यायको 22 पद। यहाँ यसरी लेखिएको छ, परमेश्वर त हामीभन्दा अति उच्च महिमामा रहनुहुन्छ, उहाँ जस्तो शिक्षक को छ र? साँच्चै मित्रहरू, शिक्षा मानव जातिको निम्ति, मानिसको निम्ति सबैभन्दा महत्त्वपूर्ण विषय हो। मानिसले साँचो शिक्षा, असल शिक्षा प्राप्त गर्यो भने मानिसको जीवन सफल हुन्छ। यदि मानिसको जीवनमा शिक्षाको कमी छ भने मानिसको जीवनलाई यसले अन्धकार बनाउँछ। मानिसको जीवनमा शिक्षाको धेरै ठुलो भूमिका रहेको हुन्छ। वास्तवमा मानिसको जीवनको अभिन्न भाग हो यो। शिक्षा मानिसको जीवनको ज्योति हो। हामी नेपालीहरूको समाजमा एउटा भनाइ रहेको छ,
नपढ्ने मानिसहरूको लागि एउटा उखान रहेको छ, कालो अक्षर भैँसी बराबर। नपढेका मानिसहरूले अक्षरलाई चिन्न नसकेर, बुझ्न नसकेर मानिसहरूले नपढेका मानिसहरूको निम्ति यो उखान सुनाउने गर्दछन्। मानिसको जीवनमा शिक्षाको निकै ठुलो भूमिका रहेको हुन्छ। शिक्षा चाहिँ एउटा ज्योति हो। हामीमा भएको अज्ञानतालाई शिक्षाले हटाउँदछ। हाम्रो जीवनमा, मानिसको जीवनमा हुने अन्धकारलाई शिक्षाले उज्यालो बनाइदिन्छ। त्यसकारण शिक्षा मानिसको जीवनको निम्ति एउटा ज्योति हो। कालो अक्षर भैँसी बराबर भन्ने जुन नेपाली उखान छ, मानिसहरूले, नपढेका मानिसहरूलाई प्रयोग गर्छन्, तर यसको मतलब स्कुल तथा कलेज नगएका मानिसहरूमा शिक्षा नै हुँदैन भनेर हामीले भन्न मिल्दैन। हामीले बाइबलका प्राचीन मानिसहरूलाई उदाहरणको रूपमा हामी लिन सक्छौँ, जो कहिले पनि स्कुल तथा कलेजमा गएका थिएनन्, तर ती मानिसहरू अति शिक्षित, बुद्धिमानी मानिसहरू थिए। जस्तै हामीले अब्राहमलाई लिन सक्छौँ। अब्राहमको समयमा त्यहाँ कुनै शिक्षा दीक्षा लिने स्कुल तथा कलेजहरू थिएन, तैपनि अब्राहम शिक्षित थिए, अब्राहम बुद्धिजीवी थिए। अहिलेको मानिससँग दाँच्ने हो भने पनि अझै पनि अब्राहम अहिलेका मानिसहरू जस्तै ती शिक्षित थिए। त्यसरी नै हामीले योसेफ, राजा दाउद र सोलोमनलाई हामीले उदाहरणको रूपमा लिन सकिन्छ। यिनीहरूले अहिले हामीले जस्तै स्कुल तथा कलेजमा गएर शिक्षा हासिल गरेनन्, तैपनि यिनीहरू अति नै शिक्षित व्यक्ति थिए। राजा सोलोमन त्यस समयको सबभन्दा बुद्धिमान मानिस थिए। यसले के बताउँछ भने स्कुल तथा कलेज नगएका मानिस पनि शिक्षित हुन सक्छन्। उनीहरूसँग बुद्धि हुन्छ, उनीहरूसँग विवेक र ज्ञान हुन्छ, तर उनीहरूले त्यो बुद्धि, उनीहरूले त्यो शिक्षा कहाँबाट हासिल गरेका हुन् त्यसमा भर पर्दछ। हामीले शिक्षा प्राप्त गर्नको निम्ति त्यसको स्रोत चाहिन्छ। शिक्षा सिकाउने व्यक्ति वा गुरु हामीलाई आवश्यक पर्दछ। शिक्षाको कुरा गर्दा हामीले कुन स्कुलबाट र कुन गुरु अनि कस्तो शिक्षा लिएका छौँ त्यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। मानव जातिको सबैभन्दा महान असल गुरु परमेश्वर वा प्रभु येशू नै हुनुहुन्छ। गुरु शब्द यति महान शब्द हो, यसले ज्योति दिने व्यक्ति अथवा अन्धकारलाई हटाउने व्यक्तिलाई जनाउँछ। त्यो केवल परमेश्वर मात्रै हुन सक्छ। हाम्रो गुरु, साँचो असल गुरु केवल परमेश्वर मात्रै हुन सक्छ, किनभने परमेश्वरले मात्रै हाम्रो अन्धकारलाई, सम्पूर्ण अन्धकारलाई हटाउन सक्नुहुन्छ। त्यसकारण प्रभु येशूले मत्ती पुस्तकको 23 अध्यायको 8 पदमा यसरी भन्नुभएको छ, तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ। साँच्चै प्रभु येशू ख्रीष्टले हामी कसैले गुरुज्यू नभनोस् भनेर प्रभु येशूले चेतावनी दिनुभएको छ। किनभने हामी गुरुको दर्जामा, गुरुको स्थानमा हामी रहन सक्दैनौँ। गुरु शब्द महान शब्द हो र यसले सम्पूर्ण अन्धकारलाई हटाउने कुरालाई देखाउँदछ। त्यसकारण येशू वा परमेश्वर मात्रै असल गुरु हुनुहुन्छ, जसले सम्पूर्ण अन्धकारलाई उहाँको ज्योतिद्वारा उहाँले हटाउन सक्नुहुन्छ। मानव जातिकै पहिलो आमा बुबा आदम र हव्वालाई परमेश्वरले सृष्टि गर्नुभयो। तिनीहरूको निम्ति उत्तम वासस्थान बनाउनुभयो, अदनको बगैँचा। र अदनको बगैँचा आदम र हव्वाको निम्ति केवल वासस्थान मात्र नभएर तिनीहरूको क्लासरुम, तिनीहरूको अध्ययन गर्ने स्थान थियो र तिनीहरूको गुरु चाहिँ परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले तिनीहरूलाई, आदम र हव्वालाई अदनको बगैँचामा
शिक्षा दीक्षा दिनुभएको थियो। त्यहाँ भएका सम्पूर्ण कुराहरूको विवरण उहाँले प्रस्तुत गर्नुभयो, उहाँले बताउनुभयो। अनि कुन रुखको फल खान हुन्छ, कुन रुखको फल खानु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, सम्पूर्ण कुरा, सम्पूर्ण शिक्षा चाहिँ परमेश्वरले मानव जातिकै पहिलो आमा बुबा आदम र हव्वालाई अदनको बगैँचामा सिकाउनु भएको थियो। परमेश्वर असल गुरु हुनुहुन्छ। अनि आदम र हव्वाको निम्ति अदनको बगैँचामा रहेको सम्पूर्ण थोकहरू, रुख बिरुवाहरू, फलफुलहरू, जीवजन्तुहरू, सम्पूर्ण प्राणीहरू, साना ठुला सम्पूर्ण प्राणीहरू र सम्पूर्ण प्रकृति चाहिँ तिनीहरूको पाठ्य पुस्तक थिए। यस बारेमा अगमबानीको आत्माले एजुकेसन भन्ने पुस्तकको पृष्ठ 20 मा यसरी भनेको छ। आउनुहोस् हामी यसलाई सँगै पढौँ। जुन शिक्षा प्रणाली वा पद्धति यस संसारको सुरुमा स्थापना गरिएको थियो, त्यो प्रणाली पापपछि पनि मानव जीवनकालभरि नमुनाको रूपमा लिनु पर्दछ। हाम्रा प्रथम पुर्खा वा बाबुआमाको अदनको बगैँचामा स्थापना भएको नमुना स्कुलमा, पाठशाला वा स्कुलको निम्ति विभिन्न नीतिहरू प्रस्तुत गरिएका थिए। अदनको बगैँचा आदम र हव्वाको निम्ति पढ्ने कोठा थियो। प्रकृति तिनीहरूको पाठ्य पुस्तक थियो भने तिनीहरूको गुरु परमेश्वर आफै हुनुहुन्थ्यो र मानव परिवारका प्रथम पुर्खाहरू त्यस स्कुलका विद्यार्थी थिए। तर परमेश्वरले सिकाउनु भएको सम्पूर्ण कुराहरूलाई ग्रहण गर्ने, स्वीकार गर्ने, पालना गर्ने वा नगर्ने त्यो निर्णय, आत्मनिर्णयको अधिकार आदम र हव्वालाई थियो। त्यसकारण आदम र हव्वाले साँचो गुरुलाई छोडेर अर्कै गुरु मानेर त्यसबाट गलत वा झुटो शिक्षा सिके। विवेकको स्वतन्त्रतामा मानिसलाई सृष्टि गर्नु परमेश्वरको कुनै भुल थिएन। यो सबैभन्दा उत्तम कुरा हो। उहाँले हामीलाई विवेकको स्वतन्त्रतामा सृष्टि गर्नुभयो। उहाँले हामीलाई एउटा रोबोट वा मेसिन जस्तो बनाउनु भएन। हाम्रो विवेकले कुन असल छ र कुन असल छैन भन्ने निर्णय गरेर रोज्ने स्वतन्त्रतामा परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। आदम र हव्वाले शैतानलाई गुरु मानेर तिनको गलत शिक्षा लिए र पाप गरे। तिनीहरूले पाप गर्नु पूर्व परमेश्वरले तिनीहरूलाई अदनको सुन्दर क्लासरुममा, कक्षा कोठामा तिनीहरूलाई उचित शिक्षा दीक्षा उहाँले दिनुभएको थियो। आदम र हव्वालाई परमेश्वरले सिकाउनु भएको थियो। तर तिनीहरूले साँचो गुरुलाई नपछ्याएर, साँचो गुरुलाई स्वीकार नगरेर, उहाँको आज्ञा पालन नगरेर तिनीहरूले अर्कै गुरु माने जुन चाहिँ झुटो गलत थियो र जसबाट तिनीहरूले शिक्षा सिके र पापमा फसे। आदम र हव्वा पापमा फस्नुभन्दा अगाडि परमेश्वरले अदनको बगैँचाको सम्पूर्ण रुखहरूलाई उहाँले देखाउनुभयो र उहाँले शिक्षा दिनुभयो कुन रुखको फल खानुहुन्छ र कुन रुखको फल खानु हुँदैन भनेर उहाँले आज्ञा दिनुभएको थियो। तर आदम र हव्वाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर शैतानको झुटो शिक्षकको शिक्षालाई तिनीहरूले स्वीकार गरे, झुटो शिक्षकको आज्ञा पालन गरे, झुटो शिक्षकलाई तिनीहरूले ग्रहण गरे र त्यसको शिक्षालाई तिनीहरूले आत्मसात गरे, जसले गर्दा तिनीहरू पापमा फसे। त्यसपछि तिनीहरूले परमेश्वरले तिनीहरूको निम्ति दिनुभएको सुन्दर वासस्थान, त्यो प्यारो घर र कक्षा कोठालाई तिनीहरूले छाड्नु पर्यो। परमेश्वरले आदम र हव्वालाई तिनीहरूले पाप गरेपछि अदनको बगैँचाबाट बाहिर निकालिदिनु भयो, बाहिर धपाइदिनु भयो। आदम र हव्वा अदनको बगैँचाबाट बाहिर निस्केपछि, बाहिरिएपछि तिनीहरूले अझ गहिरो रूपमा परमेश्वरको प्रेम, परमेश्वरको योजना र उद्धारको
शिक्षालाई गहिरोसँग तिनीहरूले सिक्नु परेको थियो। त्यसरी नै आज हामीले पनि सिक्नै पर्ने पहिलो विषयवस्तु, पहिलो शिक्षा भनेको परमेश्वरको प्रेम, परमेश्वरको योजना, परमेश्वरको न्याय अनि हाम्रो उद्धारको शिक्षा हो। यसलाई हामीले सिक्नु पर्दछ। यो हाम्रो पहिलो विषयवस्तु हुनु पर्दछ। भौतिक रूपमा परमेश्वरका सन्तानहरू उहाँको साक्षात उपस्थितिबाट अलग भए तापनि तिनीहरूले अझ पनि उहाँलाई चिन्न सक्दछन्। प्रत्येक दिन हामीले परमेश्वरलाई हृदयदेखि खोजेर प्रार्थनाद्वारा, उहाँको वचन, बाइबल अध्ययनद्वारा, व्यक्तिगत आराधनाद्वारा हामी परमेश्वरको समीपमा, परमेश्वरको नजिकमा हामी जान सक्छौँ। अनि परमेश्वरको वचन बाइबललाई हामीले अध्ययन गरेर परमेश्वरको प्रेम, परमेश्वरको योजना र मुक्तिको योजनालाई हामीले जान्न सक्दछौँ र परमेश्वरलाई हामीले सक्ने जति हामीले चिन्न सक्दछौँ। साथै हामीसँग भएको प्रकृति जुन परमेश्वरको खुल्ला किताब हो, त्यसलाई हामीले गहिरोसँग अध्ययन गरेर परमेश्वरको प्रेमको बारेमा हामीले बुझ्न सक्दछौँ। मानिस जातिले जान्नै पर्ने, सिक्नै पर्ने पहिलो विषयवस्तु, पहिलो शिक्षा भनेको परमेश्वर हो। परमेश्वर को हुनुहुन्छ? सारा ब्रह्माण्डका सृष्टिकर्ता, हाम्रो सृष्टिकर्ता को हुनुहुन्छ र उहाँ कस्तो हुनुहुन्छ, त्यसको बारेमा सिक्नु नै मानव जातिको पहिलो विषयवस्तु हुनुपर्दछ। अदनको बगैँचामा चाहिँ अहिले संसारमा पनि दुईवटा शिक्षकहरू हामीले प्रशस्तै भेट्न सकिन्छ। एउटा साँचो गुरु र एउटा झुटो गुरु। हामीले परमेश्वरलाई प्रत्यक्ष रूपमा भेट्न नसके पनि र शैतानलाई पनि प्रत्यक्ष रूपमा भेट्न नसके पनि यी दुवै गुरुलाई हामीले अप्रत्यक्ष रूपमा र यिनीहरूको शिक्षा हामीले हासिल गर्न सक्छौँ। सारा संसारमा करिब 6000 वर्षदेखि निरन्तर रूपमा सत्य र असत्यको बीचमा द्वन्द्व भइरहेको छ र सारा संसारमा भइरहेको द्वन्द्व, हत्या, हिंसा, अत्याचार यी सम्पूर्ण कुराको हुनुमा पाप हो र यसमा शिक्षाले ठुलो प्रभाव पारेको छ। हामीले यदि परमेश्वर साँचो गुरुबाट असल शिक्षा प्राप्त गर्छौँ भने सम्पूर्ण अन्धकार हामीबाट हट्नेछ र हामी ज्योतिको सन्तान भएर हामी ज्योतिमा हिँडेर हामीले परमेश्वरको प्रेम र स्वभावलाई हाम्रो जीवनबाट प्रतिबिम्बित गर्न सक्छौँ। तब हामीले परमेश्वरको चरित्रलाई प्रस्तुत गरिरहन्छौँ र मानिसहरूलाई परमेश्वरतिर हामीले खिच्न सक्दछौँ, आकर्षित गर्न सक्दछौँ। तर अहिले परमेश्वरलाई स्वीकार गर्ने, परमेश्वरलाई ग्रहण गर्ने मानिसहरू, विश्वासीहरूको माझमा पनि त्यो झुटो शिक्षक, झुटो गुरु अदनको बगैँचामा सर्पद्वारा प्रस्तुत भए झैँ अहिले पनि विश्वासीहरू माझमा विश्वासी अगुवाहरूद्वारा नै प्रस्तुत भइरहेको छ। हाम्रा वरपर चारैतिर चम्किला भेषमा झुटा शिक्षकहरू खडा भएका छन् र तिनीहरूले बाढीसरी आफ्नो मुखबाट तिनीहरूले बाढीसरी झुटो शिक्षाहरू ओकलेका छन्। त्यसकारण हामीले परमेश्वरको वचन बाइबललाई हाम्रो शिक्षाको आधार बनाएर सम्पूर्ण मानिसहरूले सिकाउने शिक्षाहरूलाई बाइबलबाट हामीले जाँचेर हामीले ग्रहण गर्नुपर्दछ। साँचो शिक्षाको आधार भनेको बाइबल हो, किनभने बाइबल परमेश्वरको वचन हो। बाइबल नै बोकेर हिँड्ने परमेश्वरका जन भन्नेहरूद्वारा सिकाउने शिक्षाहरूलाई पनि हामीले बाइबलका शिक्षाद्वारा, बाइबलको सिद्धान्तद्वारा हामीले जाँच्नु पर्दछ। तब हामीले थाहा पाउन सक्छौँ तिनीहरू साँचो गुरुबाट पठाइएकाहरू हुन् कि साँचो गुरुद्वारा अगुवाई भएका मानिसहरू हुन् कि
झुटो शिक्षक, शैतानद्वारा परिचालित, शैतानका आत्माद्वारा अगुवाई भएका झुटो शिक्षा सिकाउने मानिसहरू हुन्, हामीले स्पष्टसँग बुझ्न सक्छौँ। त्यसको निम्ति हामीले परमेश्वरको वचन बाइबललाई आधार बनाउनु पर्दछ र परमेश्वरसँग पवित्र आत्माको अगुवाईको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ। हामीले प्रार्थना र बाइबल अध्ययनद्वारा हामी परमेश्वरसँग हामी बातचित गर्न सक्छौँ। यद्यपि हामी परमेश्वरदेखि धेरै टाढा छौँ तैपनि हामी प्रार्थनाद्वारा, व्यक्तिगत आराधनाद्वारा हामी उहाँको समीपमा जान सक्छौँ र ख्रीष्ट येशूले हामीलाई परमेश्वरसँग मिलापमा ल्याउनु भएको छ। सारा संसारमा अहिले धेरै झुटा शिक्षाहरू प्रस्तुत भइरहेको छ। हाम्रो चारैतिर झुटा शिक्षकहरू झुटा शिक्षाहरू लिएर आइरहेका छन् अनि मानिसहरूले झुटा शिक्षा लिएर आफैलाई र अरूलाई समेत अन्धकारमा र विनाशतिर डोर्याइरहेका छन्। बाइबलले झुटा शिक्षा र झुटा शिक्षकको बारेमा धेरै ठाउँमा हामीलाई चेतावनी दिएको छ। परमेश्वरका जनहरू, प्रभु येशू ख्रीष्टका चेला प्रेरित पत्रुसले पनि अन्त्यको समयमा झुटा शिक्षकहरू खडा हुनेछन् र झुटा शिक्षाहरू आउनेछन् भनेर हामीलाई 2 पत्रुस 2 अध्यायको 1 पदमा यसरी चेतावनी दिनुभएको छ। आउनुहोस् हामी 2 पत्रुस 2 अध्यायको 1 पदलाई पढौँ। जसरी इजरायलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। अहिले हाम्रो वरपर चारैतिर झुटा शिक्षकहरू खडा भएका छन् र तिनीहरूले विनाशकारी झुटा शिक्षाहरू सिकाइरहेका छन् र प्रभु येशू ख्रीष्टले सिकाउनु भएको जीवन परिवर्तनको शिक्षा, जागृति र सुधार मानिसको जीवनमा आउनुपर्ने, मानिसले पुरानो स्वभावलाई त्यागेर ख्रीष्ट येशूको स्वभावलाई ग्रहण गरेर परमेश्वर जस्तै हुने शिक्षालाई, पापमाथि विजय हुने, पापलाई त्याग्ने, पश्चाताप गर्ने शिक्षालाई त्यागेर तिनीहरूले केवल येशू ख्रीष्टलाई विश्वास गर्नु भनेर सिकाइरहेका छन्। तर तिनीहरूको विश्वासलाई साँचो प्रमाणित गर्नको निम्ति तिनीहरूको विश्वास अनुसारको काम छैन। बाइबलले हामीलाई स्पष्टसँग भनेको छ, तिनीहरूको फलद्वारा हामीले तिनीहरूलाई चिन्नेछौँ भनेर। यदि हामीले बाइबललाई गहिरो रूपमा अध्ययन गर्यौँ भने मात्रै ती कुराहरूलाई हामीले चिन्न सक्छौँ। ती शिक्षाहरूलाई हामीले झुटो हुन् भनेर हामीले चिन्न सक्छौँ। हाम्रो वरपर चारैतिर यस्ता चम्किला भेषमा झुटा शिक्षकहरू खडा भइरहेको छ। हामीले यसलाई चिन्नुपर्छ र तिनीहरूको त्यो झुटा शिक्षादेखि हामी टाढा रहनुपर्छ र त्यसलाई हामीले विरोध गर्नुपर्दछ र परमेश्वरको शिक्षा, साँचो गुरु, एकमात्र असल गुरु परमेश्वरबाट हामीले साँचो शिक्षा प्राप्त गर्नुपर्दछ र परमेश्वरको प्रेम, उहाँको सदासहिता, उहाँको न्याय, उहाँको योजनाको बारेमा हामीले हाम्रो शिक्षाको पहिलो विषयवस्तु बनाउनुपर्छ। हामीले जति सक्छौँ त्यति धेरै परमेश्वरलाई हामीले जान्ने प्रयास गर्नुपर्दछ, परमेश्वरलाई चिन्ने प्रयास गर्नुपर्दछ। जति धेरै हामीले परमेश्वरलाई चिन्छौँ त्यति धेरै हामी अयोग्य र अपवित्र हामीले पाउँछौँ। त्यसकारण हाम्रो दैनिक जीवनमा परमेश्वरलाई चिन्न खोज्नु हाम्रो मुख्य विषयवस्तु हुनुपर्दछ। यद्यपि हामी यस संसारबाट पूर्ण रूपले उद्धार पाएर ख्रीष्ट येशूको दोस्रो आगमनमा हामी स्वर्ग जानेछौँ, त्यहाँ पनि हामीले परमेश्वरको प्रेमको बारेमा निरन्तर रूपमा हामीले सिक्नेछौँ। जब ख्रीष्ट येशूको तेस्रो आगमनमा हामी सम्पूर्ण पवित्र जनहरू, जो उद्धार पाएका मानिसहरू पृथ्वीमा आउनेछन् र पृथ्वी नयाँ सृष्टि हुनेछ, त्यहाँ हामी स्थापित हुनेछौँ र त्यहाँ हामी अनन्तसम्म रहनेछौँ। त्यो अनन्तको समयमा पनि हामीले परमेश्वरको बारेमा,
परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको भलाइको बारेमा, परमेश्वरले सृष्टि गर्नुभएका सम्पूर्ण थोकहरूको बारेमा हामीले अनन्त युगसम्म निरन्तर रूपमा अध्ययन गर्नेछौँ। स्वर्ग हरेक उद्धार पाएका मानिसहरूको निम्ति एउटा स्कुल हो, एउटा पाठशाला हो। हामी त्यहाँ गएर परमेश्वरको प्रेमको बारेमा हामीले सिक्नेछौँ। त्यसकारण परमेश्वरलाई जान्न खोज्नु हाम्रो दैनिक कार्य हुनुपर्दछ। जति धेरै हामीले परमेश्वरलाई चिन्छौँ त्यति धेरै हामी परमेश्वरको नजिक पुग्छौँ, त्यति धेरै हामीले परमेश्वरको योजनालाई बुझ्छौँ, त्यति धेरै परमेश्वर भलाइ गर्नुहुने परमेश्वर, न्यायप्रेमी परमेश्वर हुनुहुन्छ भनेर हामीले चिन्छौँ, त्यति धेरै हामी अयोग्य भेटाउँछौँ र हाम्रा सम्पूर्ण धार्मिक कामहरू फोहोर मैला जस्तो हामीले ठान्छौँ र हामीले उद्धार र मुक्ति पाउनको निम्ति परमेश्वरको पुत्र येशू ख्रीष्टको बलिदानको खाँचो छ भनेर हामीले महसुस गर्छौँ। येशू ख्रीष्टको अनुग्रह हामीलाई खाँचो छ भनेर हामीले महसुस गर्छौँ। तब हामी परमेश्वरको चरणमा, ख्रीष्ट येशूको चरणमा, कल्वरी क्रुसमा हामी घुँडा टेक्न पुग्छौँ। तब परमेश्वरको अनुग्रहले हामीलाई उद्धार दिन्छ र हामी दैनिक रूपमा परमेश्वरलाई जान्ने खोज्ने क्रममा हामी निरन्तर रूपमा ख्रीष्ट येशूको स्वभाव र चरित्रमा दैनिक रूपमा उहाँको आत्माद्वारा हामीलाई पुनर्सृष्टि गर्दै परमेश्वरको स्वभावमा र येशू प्रभुको चरित्रमा हामीलाई बढाउँदै लानुहुन्छ। साँच्चै मानव जातिको निम्ति शिक्षा महत्त्वपूर्ण विषयवस्तु हो। हामीले निरन्तर रूपमा यो शिक्षा नाम गरेको यो नयाँ साबत स्कुलको पुस्तकबाट 3 महिनासम्म अध्ययन गर्नेछौँ र हामीले कस्तो शिक्षा कहाँबाट हासिल गर्ने हो त्यो हाम्रो हातमा छ। यो रोज्ने निर्णय गर्ने अधिकार हामीसँग छ। जसरी आदम र हव्वालाई परमेश्वरलाई रोज्ने कि शैतानलाई रोज्ने, परमेश्वरलाई आफ्नो गुरु मान्ने कि शैतानलाई गुरु मान्ने, तिनीहरूमा स्वतन्त्रता थियो, तिनीहरूमा निर्णय गर्ने अधिकार थियो। त्यसरी नै सारा संसारमा रहेका हरेक मानिसमा आत्मा निर्णयको अधिकार छ। हाम्रो वरपरा झुटो तथा साँचो शिक्षक, दुवै शिक्षकहरू र दुवै शिक्षाहरू हामीले पाउँछौँ। तर कुन शिक्षकबाट कुन शिक्षा लिने हो त्यो हाम्रो हातमा छ। हाम्रो हातमा त्यो निर्णय गर्ने अधिकार परमेश्वरले दिनुभएको छ र हामीले यो निर्णय गर्ने आत्मा निर्णयको अधिकारलाई हामीले प्रयोग गरेर परमेश्वरको बारेमा दैनिक रूपमा हामीले जान्दै हामी ख्रीष्ट येशूको चरित्रमा बढ्दै जानुपर्दछ। आजको पाठबाट तपाईँ र मलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।